तपाईले देखेको यो दृश्य कुनै चलचित्रको दृश्य होइन, न त कुनै चलचित्रको अभिनय नै, न त कुनै चलचित्रको सुटिङ नै। यो दृश्य हो कैलाली घर भएका अर्जुन बिक, जहाँ काठमाडौँमा यो आफ्नो प्यारो 2 वर्षको सन्तानलाई हुर्काउनको लागि उनी काठमाडौँका हरेक गल्ली र हरेक सडकमा उनीले आफ्नो पिठ्यूमा 2 वर्षको यो छोरा बोकेर उनीले यो ठेलामा हरेक साहुहरूका सामानहरू हरेक ठाउँ ठाउँमा पुर्याउने गर्दछन्। देख्दा कसको मन नछुला र अर्जुन बिक एउटा पात्र मात्रै हुन्, यस्ता धेरै पात्रहरू पनि छन् जहाँ आफ्नो सन्तानप्रतिको जिम्मेवारी र यो सङ्घर्ष गर्ने धेरै पर्दा पछाडिका धेरै बुवाहरू पनि हुन्छन्। तर यो वास्तविक दृश्य अर्जुन बिक जहाँ काठमाडौँका गल्ली गल्लीमा आफ्नो 2 वर्षको छोरा बोकेर उनी यसरी सामानहरू बोकेर उनी सडक सडकमा पुगेका छन्। हेर्नुहोस् को हुन् त अर्जुन बिक अनि 2 वर्षको यो बच्चालाई छोडेर आमा कहाँ गइन् होला र कहाँ छिन् होला आमा, अनि रातभरि आमा आमा भनेर यो सन्तानले कति आमा खोज्छन् होला अनि कति छटपटाउँछन् होला, 2 वर्षको यो सानो बालक कति आमाको मायामा तडपिएको होलान्, कति छटपटिएको होलान्। तर भगवान् जस्ता यी बाबु जसले आमा र बाबुको माया दिएर आफूले दुध चुसाउन नसके पनि आफ्नो गर्भमा उनले राख्न नसके पनि आज दुनियाँलाई यो संसारलाई नै उनको यो दृश्यले एकपटक सोच्न बाध्य बनाएको छ कि नारीहरू कोमल मात्रै हुन्छन् भन्ने। आज अर्जुन बिकको यो पिठ्यूको सानो बच्चा बोक्दै ठेलामा गुडाउँदै गर्दाखेरि आज हरेक बुवाहरू पनि उत्तिकै जिम्मेवारी हुन्छन् र उत्तिकै ममताको खानी हुन्छन्, उत्तिकै सन्तानलाई आफ्नो कोख काख दिन सक्छन् भन्ने कुरा प्रमाणित गरेका छन्। बाँकी हेर्नुहोस् उनको यो जीवन कथा। यति बेला विशेष गरेर हाम्रो जुन अर्जुन बिक एकदमै 3 दिनमै रातारात भाइरलै बन्नु भएको छ र सबै मिडिया र सबै विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी आमाहरू सबैको मन त्यो तस्बिरसँग जोडिएको छ र धेरैले सहयोग गर्छौँ भन्नुभएको छ, धेरैले सहयोग लिएर पनि आउनु भएको छ। विशेष गरेर आज अर्जुन बिकको भाइ हामीसँग हुनुहुन्छ र मिडियाको काम एकतर्फी मात्रै कुरा सुन्ने पनि होइन, सुनाउने पनि होइन र हामी अझै सत्य तथ्यसम्म हामी पुग्न चाहन्छौँ र पुग्दै पनि छौँ। आखिर अर्जुन बिक गाउँमा थिए थिएनन्, कहिले आए र कस्तो अवस्थाबाट अर्जुन बिक सानो बच्चा पिठ्यूमा बोकेर काठमाडौँमा ठेला कुदाउँदैछन् त, आज यो बारेमा अर्जुन बिकको भाइ हुनुहुन्छ र भाइ तपाईँलाई स्वागत पनि छ अनि तपाईँको परिचय पनि दिनुहोस्। नमस्ते, म क्रिस बिके। क्रिस बिके अलि चर्को बोल्दिनँ र दाइ र म काठमाडौँमा आउँदा सँगै आएको र उहाँ म अनि पछि भाउजू अनि दाइ अनि छोरा हामी सँगै आएको हौँ। कहिले कहिले आउनु भएको काठमाडौँ? लगभग भयो भाउजूलाई लिएर आएको त 6-7 महिना भयो। हजुर, 7 महिना। अनि भाउजूलाई हामी बरु यो रिक्सा बोकेर भए पनि हामी भाउजूलाई पाल्नुपर्छ भनेर भाउजूलाई त्यही काठमाडौँमा ल्यायो, सँगै लिएर आएको। तपाईँको आफ्नै दाई हो अर्जुन? हजुर, आफ्नै दाई। भनेपछि तपाईँ अर्जुनसँगै दाई भाउजूसँगै बस्नु भएको? हजुर, एकचोटि बिचमा म घर गएँ, घर जाँदाखेरि 5-6 महिना बस्यो खेतछेत रोपेर अनि त्यसपछि यतातिर आइयो। ए, भनेपछि जस्तो अर्जुनले विवाह चाहिँ कहाँबाट गर्नुभएको? विवाह चाहिँ खैलारबाट। खैलार भनेपछि उही कैलालीबाट? कैलाली। ए, अनि के अरे भाउजूलाई सँगै 7 महिना अगाडि काठमाडौँ लिएर आएको भाउजू र बच्चा? हजुर। अनि जस्तो किन के हजुरलाई त थाहा होला नि त, जस्तो भाउजूसँग त्यसले आमा ल्याउनु भन्दा सौतेली आमा ल्याउनु राम्रो हुँदैन, बरु त्यसलाई नै स्विकार्नुपर्छ भनेर आफै गएर हजुर लिएर आएँ। फेरि अनि ले त्यहाँबाट ल्याइसकेपछि यहाँ चाहिँ हामीले काठमाडौँ लिएर आएको। काठमाडौँ लिएर आएको। हजुर, जस्तो किन भाउजू चाहिँ त्यो सानो बच्चालाई छोडेर किन गएको त बाबु? हजुर, अब त्यसमा चाहिँ त्यो कुरा थाहा भएन। थाहा भएन। अब यहाँ भाउ दाइले चाहिँ धेरै राम्रो गर्नुहुन्थ्यो, अब दिनभरि रिक्सा चलाउने होइन, अब दिनभरि पहाडमा यताउति रिक्सा सिकेर 2 भाइले चलाउँथ्यौँ पहिला। ए, दाइसँगै तपाईँ पनि रिक्सा चलाउनुहुन्थ्यो? हजुर, अनि रिक्सा चलाउने साँझतिर आएर अब यताउति शङ्खा गर्ने दाइको, अनि खानाहरू पनि यताउति नबनाइदिने अनि रिसाउने झ्याममा रिसाइदिने,
अनि दाइले पछि आफै बनाउनु हुन्छ खाना त्यसपछि त्यस्तै भयो अनि गाउँमा चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो पहिला गाउँमा चाहिँ गाउँमा चाहिँ अब खेतबारी लगाउने अनि इन्डियातिर जाने त्यस्तो काम गर्ने जस्तो अर्जुन चाहिँ त्यो ठेला अनि यहाँ काठमाडौँमा जस्तो गुडाउनै पर्नु जस्तो अरू कुनै काम जान्नु भएको थिएन कि या चाहिँ अरू कुनै उपाय नै नपाएर चाहिँ ठेला यसरी सामानहरू ढुवानी गर्नुभएको यो चाहिँ हामी दुई भाइको सल्लाह के हो भन्दाखेरि अब होटेलमा चाहिँ हाम्रो टाइम हुँदैन होइन हामीले अब दुई चारवटा अब गीत पनि गाउने भन्ने हिसाबले अनि बरु दिनको मिल्थ्यो पैसा हामीलाई अनि 300-400 मिल्थ्यो अनि त्यसपछि त्यसमा काम गर्दाखेरि अनि यहाँ चाहिँ भाउजूले अनि यताउति तनाव दिने होइन कहिले बच्चाले हानिदिने कहिले खाना नबनाइदिने धेरै रिसाउने कहिले कहाँ हिँड्दिने कहिले कहीँ हिँड्दिने यहीँ पनि भाउजू त्यसरी हिँड्दिने बच्चा छोडेर एक दिन बच्चा ऊ त्यहाँ रोडमा गयो आफूभित्र म भित्र रुममा सुतिराख्ने यहाँ यताउता दिदीहरूले पनि रिसाउनु भएको रहेछ यस्तो नगर्नु भनेर दिदीहरूले पनि रिसाउनु भएको रहेछ अनि आज लगभग आज दुई दिन भयो रहेछ मैले पनि थाहा पाएको थिएन अनि मिडियामा यसो हेर्दाखेरि मैले थाहा भयो त्यसपछि तपाईँ जस्तो भनेपछि अर्जुन दाई र तपाईँ सँगै काठमाडौँ आएर ठेलासँगै कुदाउनु भएको हो हजुर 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 भनेपछि दाईको कुनै दोष छैन भाउजू छोड भाउजूले चाहिँ दाईलाई छोडेर जानुमा अब त्यस्तो त म देख्दिनँ दाई र म सँगै बसेको अनि लगभग 3-4 वर्ष भयो बचपनदेखि हामी दाई र भाइ एकदम क्लोज हो अनि बच्चालाई पनि माया गर्नुहुन्थेन भाउजूले बच्चालाई अब माया त गर्नुहुन्थ्यो अब खाल अलि वास्ता गर्नुहुन्थेन धेरै वास्ता नगर्ने त्यो 4 महिनाको बच्चा छोडिसकेपछि दाइलाई खासै त्यति वास्ता नराख्ने बच्चालाई पनि वास्ता नराख्ने त्यस्तो भयो भनेपछि त्यो लामो समय भाउजूले दाइलाई छोडेर पनि बच्चाको मायाले अरू बिहे गर्नुभन्दा बरु त्यही श्रीमती ल्याउँछु भनेर पनि एकचोटि चाहिँ फेरि लिएर आएर राख्नु भएको रहेछ होइन हजुर जस्तो अहिले भाइ जुन एकाएक तपाईँले अब दाइलाई यसरी सबै सामाजिक सञ्जालमा हरेक अब मिडियामा चाहिँ यसरी भाइरल देख्नु भएको छ होइन अनि यस्तो भएछ कस्तो लाग्छ भाइ अनि के सोच्नु भएको छ अनि यसमा चाहिँ के सोचेको छु भन्दाखेरि अब जे होस् भाउजूले चाहिँ होइन अर्को बिहे गरे पनि र यति दाइको जति यस्तो दुःख नदिनु होला होइन अर्को बच्चा अर्को बिहे चाहिँ नगरिदिनु होला होइन बिहे गरे पनि बच्चा भएर पनि बच्चा त्यो नछोडिदिनु होला भनेर चाहिँ भाउजूलाई चाहिँ सन्देश दिन चाहनुहुन्छ अर्को बिहे गरे पनि यो सानो बाबुलाई जस्तो आफ्नो छोरालाई जस्तो छोडेर चाहिँ फेरि यस्तो टुहुरो नबनाइदिनु होला भन्न चाहनुहुन्छ है भाउजू फेरि आएर अरे त्यो बच्चालाई माया गर्नुभयो भने त सँगै रहने अवस्था पनि त होला नि त त्यो अब दाइले फेरि स्वीकार्दैन भन्नुभएको हजुर है भनेपछि त्यस्तै भइदियो भने होइन दुईचोटि त ल्याइसक्नु भयो दुईचोटि ल्याइसक्नु हजुर है धेरै अब यताउति झगडा अब कहिलेकाहीँ त भइहाल्छ होइन अब दिनभरि रिक्सा बोकेर आउँथ्यौँ होइन खाना बनाइदियो न रिसाउँदा पनि अब आफै रिसिने यताउति बोल्ने यताउति सङ्ख्या धेरै गर्ने त्यस्तो भयो कि भने पनि अहिले पनि तपाईँहरू दाई र तपाईँ सँगै सँगै रिक्सा चलाउने हो हजुर अहिले पनि सँगै चलाउनुहुन्छ अहिले तपाईँ दाईसँगै बस्नुहुन्छ कि छुट्टै बस्नुहुन्छ अहिले चाहिँ म दाईसँगै हो ए दाईसँगै हो ए यो बेलामा चाहिँ गाउँ जानु भएको कहिले हजुर कहिले आउनु भएको हिजो आएको ए हिजो आउनु भएको अनि जस्तो सुन्नु न बुवा आमा अहिले गाउँमै हुनुहुन्छ हजुर बुवा आमा त के गर्नुहुन्छ बुवा आमाले के गर्नु बुवाले चाहिँ आँखा देख्नुहुन्न हल्का मम्मीले चाहिँ बुढी हुनुहुन्छ अनि यताउति अस्ति त्यो पानी आउँदा पहिरो आएर घर पुरा गरेर अलिक पिछाडि अलिक पीडित छ हल्का होइन त्यस्तो घर पनि बगायो पहिरोले हजुर अहिले अर्जुनको घर पानी पसेर बस्न नहुने छ त्यस्तो छ अवस्था अनि उहाँको यो आफ्नो बुवाले पनि नातिलाई एकदम माया गर्नुहुन्छ कि धेरै माया गर्नुहुन्छ होइन बिहान फोन गरेर रुँदै भन्नुभयो नातिलाई ल्याइदिनुपर्छ होइन एकदम माया एकदम माया गर्नुहुन्छ है थ्याङ्क यू बाबु एकदम अब दाईको साथमा तपाईँ हुनुहुन्छ दाईलाई नछोड्नु